नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानल फेसबुक पेज टिकटक जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। प्राइभेट बैङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ। तपाईँको त्यो जुनियर एसिस्टेन्ट होस् वा तपाईँको जुनियर ट्रेनिङ एसिस्टेन्ट होस् वा तपाईँको ट्रेनिङ एसिस्टेन्ट वा तपाईँको हामीको म्यानेजमेन्ट ट्रेनिङ जुनियर टेलर वा तपाईँको जुनियर टेलर पछि तपाईँको टेलर रहेको छ पोजिसन। यो 6वटा पोजिसनको तपाईँको प्राइभेट बैङ्कको एक्जामिनेसनको प्राइभेट बैङ्क अन्तर्गत हामीहरूको कमर्सियल बैंक डेभलपमेन्ट बैंक दुवै आउँछ र म हजुरहरूलाई जे कुरा पढाइरहेको छु आजको यो भिडियोमा क्वान्टिटेटिभ एनालाइसिस तपाईँको यो फाइनेन्सियल इन्स्टिट्युसन जुन हामीहरूको हुन्छ तपाईँको फाइनेन्स कम्पनी सी क्लास लाइसेन्स पत्र प्राप्त हुन्छ। जस्तै तपाईँको प्रोग्रेसिभ फाइनेन्स कम्पनी भयो तिनीहरूको लागि पनि एक्जामिनेसनको लागि धेरै महत्त्वपूर्ण नै रहेको छ। तिनीहरूको पनि एक्जामिनेसनको सिलेबसमा क्वान्टिटेटिभ एनालाइसिस समावेश गरिएको हुन्छ र क्वान्टिटेटिभ एनालाइसिसलाई कुन कुन नामले हजुरलाई समावेश गरिएको हुन्छ। एउटा त क्वान्टिटेटिभ एनालाइसिस भइसक्यो, अर्को तपाईँको क्वान्टिटेटिभ एबिलिटी भइसक्यो, त्यसपछि क्वान्टिटेटिभ तपाईँको रिजनिङ भइसक्यो, त्यसपछि तपाईँको हामीहरूको के हुन्छ एप्टिट्युड टेस्ट भनेर पनि तपाईँको समावेश गरिएको हुन्छ र क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत आजको यो भिडियोमा म हजुरहरूको माझमा रेसियो एन्ड प्रोपोर्सन लिएर उपस्थित भइसकेको छु जुन एक्जामिनेसनको पोइन्टले भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ। कृपया ध्यान दिएर भिडियो अन्तसम्म हेर्दै गर्नुहोला। यदि हजुरलाई प्राइभेट बैङ्कको एक्जामिनेसनमा पास हुनु छ भने हजुरको रेसियो एन्ड प्रोपोर्सनको तपाईँको यो भिडियो धेरै नै महत्त्वपूर्ण नै रहेको छ। फ्री क्लासको तपाईँको युट्युबबाट जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ यो तपाईँको फ्री क्लासको नै भिडियो रहेको छ तब पनि तपाईँलाई धेरै महत्त्वपूर्ण नै रहेको छ। तर तपाईँ झन् राम्रोसँग प्रिपरेसन गर्न चाहनुहुन्छ तपाईँको एउटा म्यानेजमेन्ट ट्रेनिङ बाहेक तपाईँको यो सबै पोजिसनको तपाईँको रहेको छ फी तपाईँको 2000 रहेको छ र म्यानेजमेन्ट ट्रेनिङ पनि समावेश गरिदिनुहुन्छ भने तपाईँको 3000 भइहाल्छ र तपाईँको 2000 को कोर्स किन्नुहुन्छ भने म्यानेजमेन्ट ट्रेनिङ बाहेक सबै फेसिलिटी हामी दिन्छौँ र तपाईँको हामीहरूको पिडिएफ फाइल लाइभ क्लास र रेकर्डेड भिडियो प्रोभाइड गर्छौँ र म्यानेजमेन्ट ट्रेनिङ पनि समावेश गरिदिन्छौँ भने त्यसमा पनि हामीहरूको त्यही सुविधा छ। मात्र हामीहरूको 2000 र 3000 को प्राइस फरक रहेको छ। अब सबैभन्दा पहिला हजुरलाई रेसियो भनेको के हो, प्रोपोर्सन भनेको के हो, यो कुरा हजुरलाई बुझ्न आवश्यकता रहेको छ। हेर्नुस्, रेसियो भनेको एउटा म्याथमेटिकल तपाईँको कम्पेरिजन रहेको छ। दुईटा क्वान्टिटेटिभको भनिरहेको छ त्यो पनि सेम प्रकारको हुन्छन्। तिनीहरूको के रहेको छ म्याथमेटिकल कम्पेरिजन तपाईँको रहेको छ। के रहेको छ मैथमेटिकल तपाईँको कम्पेरिजन तपाईँको रहेको छ। दुईटा क्वान्टिटिजको तपाईँको यहाँ हामीहरूको जुन यहाँ हुन्छ क्वान्टिटिज तपाईँको हामीहरूको हुन्छ क्वान्टिटिजको स्पेलिङ तपाईँको यहाँ मिस्टेक भइसकेको छ। तपाईँको हामीहरू के रहेको छ रेसियो जुन रहेको छ तपाईँको कम्पेरिजन रहेको छ म्याथमेटिकल कम्पेरिजन दुईटा क्वान्टिटिजको र त्यो पनि सेम प्रकारको हुनुपर्दो रहेको छ र यो तपाईँको एक्सप्रेस गर्छ हाउ मच वान क्वान्टिटी जुन रहेको छ त्यो कसरी अर्कोसँग रिलेटिभ रहेको छ भनेर र हामीहरूलाई यसलाई कसरी लेख्न सक्दो रहेको छु A:B को फर्ममा अर तपाईँको A/B को फर्ममा लेख्छौँ। तपाईँको हामीहरूको जहाँ ए र बी को सट्टामा तपाईँको के पनि हुन सक्दो रहेको छ 1 2 3 4 तपाईँको नेचुरल नम्बर तपाईँको जति हुन सक्दो रहेको छ र त्यसपछि ABPQ पनि तपाईँलाई दिएर प्रब्लमलाई सल्भ गर्नु पर्दो रहेको छ। AB तपाईँको जहाँ नम्बर रहेको छ। त्यसपछि तपाईँको हामीहरूको रहेको छ प्रोपोर्सन। प्रोपोर्सन भनेको तपाईँको हामीहरूको इक्वेसन रहेको छ दैट के भनिरहेको छ स्टेट दैट टू रेसियो आर इक्वल। हामीहरूको प्रोपोर्सन जुन रहेको छ तपाईँको इक्वेसन रहेको छ दैटले के स्टेट गर्छ त्यो कि दुईटा जुन रेसियो रहेको छ त्यो इक्वल रहेको छ र तिनीहरूको बिचमा कम्पेरिजन गर्छ हो कि होइन इक्वल यहाँ आइरहेको छ यिनीहरूको बिचमा कम्पेरिजन गर्छ र तपाईँको यहाँ हेर्नुहोस् देन ABC एन्ड D आर इन प्रोपोर्सन तपाईँको प्रोपोर्सन इट इज रिटन हेज अ यसलाई तपाईँलाई यहाँ हेर्नुहोस् यसरी फर्ममा लेख्न सक्नु रहेको छ A:B को फेरि तपाईँको बिचमा हामीहरूको दुईटा इस को चिन्ह रहेको छ त्यसपछि BC:D यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ A/B = C/D को फर्ममा पनि तपाईँ लेख्न सक्नुहुँदो रहेको छ। अब प्रश्न नम्बर 1 बाट म हजुरलाई सुरुवात यहाँ गरिरहेको छु। स्टार्टिङ तपाईँको यो भिडियो रहेको छ रेसियो एन्ड प्रोपोर्सनको भने सजिलो मतलब बिगिनिङबाट एडभान्ससम्म म हजुरलाई पढाउँछु। सबैभन्दा पहिला हजुरलाई सजिलो पढ्नु पर्दो रहेको छ। यसमा तपाईँको 50 दिएको रहेको छ संख्या तपाईँको 50 दिएको रहेको छ त्यसलाई दुईटा अनुपातमा रेसियोमा भाग लगाउनु छ 2 र 3 को रेसियोमा हजुरलाई भाग लगाउनु पर्दो रहेको छ र तपाईको 50 संख्या दिएको रहेको छ। हेर्नुस्
अब हजुरलाई यहाँ जुन रहेको छ यसलाई तपाईलाई आर मान्नु पर्दो रहेको छ, यसलाई तपाई ए मान्नुस्, यसलाई तपाईले बी मान्नु पर्दो रहेको छ। अब तपाईको हामीहरुको फर्स्ट पार्ट हामीहरुको एउटा हुन्छ, अर्को तपाईको सेकेन्ड पार्ट तपाईको हुँदो रहेको छ। फर्स्ट पार्टमा हामी जुन निकाल्छौ जुन रेशियो ए रहेको छ त्यसलाई ए, तल तपाईलाई ए प्लस बी इन्टु आर, ए तपाईको 2 रहेको छ र त्यसपछि 2 प्लस 3 इन्टु के हुन्छ आर को सट्टामा तपाईको 50, तपाईको 2/5 भयो इन्टु तपाईको 50 रहेको छ, तपाईको यहाँ कति आयो 20 आएको रहेको छ। त्यसपछि तपाईको यहाँ b बाई a प्लस b इन्टु तपाईको r, 3 बाई तपाईको 5 भयो, 2 पे जोड्नु छ भने 5 नै तपाईको हुन्छ इन्टु 50 काटेर तपाईको 10 नै आउँछ, 3:10 गर्नु छ भने तपाईको के हुन्छ तपाईको 30 नै आउँछ। 30 प्लस 20 जोड्नु भयो भने तपाईको 50 आयो, 50 टोटल रहेको छ, टोटल हामीको 50 है, हामीले गरेको हिसाब सही रहेको छ। तपाईलाई यो फर्मुला थाहा छैन भने तब पनि फरक पर्दैन, जसको तपाईलाई निकाल्नु छ भने त्यसको रेशियो माथि राख्दिनु होला र दुवैको जति दिएको रहेको छ, दुईटा दिएको छ भने दुईटा वा तीनटा दिएको छ भने तीनटाको रेशियो प्लस गरेर जति तपाईको संख्या दिएको छ त्यसलाई हामीहरुले मल्टिप्लाई गरिदिनु पर्दो रहेको छ। त्यसपछि हामीहरुको यहाँ जुन रहेको छ यो तपाईको प्रोपोर्सनमा रहेको छ, हेर्नुस् तपाईको हामीहरुको यहाँ दुईटा इस 2 को चिन्ह रहेको छ। यस्तो कन्डिसनमा तपाईको 12 बाई के गर्नु पर्दो रहेको छ 5 रहेको छ इक्वल टु तपाईको x बाई के हुन्छ 10 भइरहेको छ। अब तपाईको यहाँ हेर्नुस् x इक्वल टु के हुन्छ तपाईको 12 इन्टु 10 बाई तपाईको 5 भयो, क्रस मल्टिप्लाई गरेर हामी यस्तो गरेका छौ। अब तपाईको यहाँ 12:2 गर्छौ भने हामीहरुको उत्तर कति आएको छ 24 आएको छ। कति आएको छ यसको उत्तर तपाईको 24 आएको रहेको छ। त्यसपछि हामीहरुको यहाँ हेर्नुस् प्रश्न नम्बर तपाईको 3 मा 3x and 2l जुन रहेको छ यो तपाई कन्टिन्यू प्रोपोर्सन रहेको छ भने x को भ्यालु तपाईलाई निकाल्नको लागि भनिरहेको छ। 3 लाई माथि राख्नु होला, x लाई तल, x 20 मा रहेको छ भने फेरि यहाँ x राख्नु होला। त्यसपछि तपाईलाई यहाँ के राख्नु पर्दो रहेको छ 12 राख्नु होला, 12 छ भने x मल्टिप्लाई हुन्छ भने x स्क्वायर तपाईको भइहाल्छ। तपाईको यो के हुन्छ 336 तपाईको यहाँ हुन्छ, हो कि हैन। र तपाईको हेर्नुस् यो x को स्क्वायर छ भने तपाईको यो के को भयो 6 को तपाईको स्क्वायर हुन्छ, स्क्वायर स्क्वायर कट्यो, x को भ्यालु तपाईको 6 आउँदो रहेको छ, 6 तपाईको आइसकेको रहेको छ। त्यसपछि तपाईको यहाँ प्रश्न नम्बर तपाईको हामीहरुको हेर्नुस् 4 मा के भनिरहेको छ इफ द इन्कम रेशियो अफ a and b तपाईको 3:5 and the income ratio of b and c 2:7 then what will be the income ratio of a b and c भनिरहेको छ। हेर्नुस् तपाईको यहाँ a भयो, त्यसपछि तपाईको b, त्यसपछि यहाँ c रहेको छ। अब तपाईको यहाँ हेर्नुस् a को तपाईको दिएको रहेको छ 3, b को 5 भयो र तपाईको यहाँ b को दिएको 2 र त्यसपछि तपाईको यहाँ 7 दिएको छ। यसलाई यहाँ यसरी गर्ने, यसलाई तपाईले यहाँ यसरी गर्नु पर्दो रहेछ, यसलाई यहाँ यसरी गर्नु पर्दो रहेको छ। अब तपाईको यहाँ हेर्नुस् 3:2 के गर्नु होला 2 यहाँ गर्नु होला। त्यसपछि तपाईको 5:2 यहाँ 2 गर्नु पर्दो रहेको छ। त्यसपछि 5:2 तपाईलाई 7 गर्नु पर्दो रहेको छ। तपाईको यहाँ 6 भयो, त्यसपछि 10 भयो, त्यसपछि तपाईको 35 भएको रहेको छ। 6 10 35। अब कुनै पनि हिसाबले हामीहरुको यो कट्ने वाला छैन, त्यसैकारण हामीहरुको यसको रेशियो 6 10 35 नै तपाईको यसको उत्तर हुँदो रहेको छ। प्रश्न नम्बर अब तपाईको 5 हेर्नुस् प्रश्न नम्बर 5 मा तपाईलाई के भनिरहेको छ यहाँ तपाईको दूध र पानीको मिश्रण रहेको छ। टोटल मिश्रण तपाईको हामीहरुको 50 लिटर को रहेको छ र तपाईको रेशियो दिएको रहेको छ 1:4 को। अब पछि गएर भनिरहेको छ कति लिटर जब हामीहरु दूध मिश्रण गर्छौ भने हामीहरुको त्यो रेशियो भइहाल्छ 4:1 को। हेर्नुस् दूध मिश्रण कति लिटर गर्छौ भनिरहेको छ भने हामीहरुको दूधको भ्यालुमा चेन्ज हुन्छ, तर हामीहरुको वाटरको भ्यालु पहिलाको जति छ त्यति नै तपाईको हुन्छ। सबैभन्दा पहिला तपाईको 50 लिटर यहाँ रहेको छ, यहाँ यसरी हामीहरु गर्ने। अब तपाईको यहाँ हेर्नुस् तपाईको यसको x रहेको छ 1 छ भने x भयो, तपाईको यसको 4x भयो। तपाईको यतामा हामीहरुको दूध लेखे, यतामा हामीको वाटर लेखे। हेर्नुस् अब तपाईको यो 5x भयो, x + 4x गर्नुस् भने 5x भयो, 5x इक्वल टु तपाईको 50, x को भ्यालु तपाईको 10 आएको छ। यहाँ तपाईको x को भ्यालु 10, यहाँ तपाईको 40 आयो। अब नेक्स्ट स्टेप हामीहरुलाई गर्नु पर्दो रहेको छ। हेर्नुस् हामीहरुको यहाँ के भनिरहेको छ मिल्क सँग हामीहरुको छेडखानी भएको छ। मिल्क सँग के भएको छ छेडखानी भएको रहेको छ। बाँकी कुरा हामीहरुको त्यस्तैकै त्यस्तै रहेको छ।
मिल्क जुन हामीहरूको रहेको छ त्यो हामीहरू के भएको छ छेडखानी भएको छ भनेको मतलब त्यसमा हामीहरूको चेन्ज भएको रहेको छ। त्यसमा हामीहरूको बाँकी हामीहरूको पानी जुन रहेको छ त्यस्ताको त्यस्तै नै रहेको छ। हेर्नुस् हामीहरूको रेसियो यहाँ 4 रहेको छ 4x, यहाँ तपाईको x रहेको छ, पानीको त्यस्तैको त्यस्तै रहेको छ भनेको पानी हामीको 40 लिटरको 40 लिटर नै रहेको छ। x इक्वल टु तपाईको 40 लिटर भयो भने 4x इक्वल टु तपाई के भइहाल्छ 40 इन्टु तपाईको 4 भनेको 160 तपाईको के भयो 160 तपाईको हामीहरूको दूध भयो। अब तपाईको कति लिटर एड भएको छ तपाईलाई यो यहाँ निकाल्नको लागि भनिरहेको छ भने 160 बाट तपाईलाई पहिला 10 रहेको छ भने 160 बाट तपाईलाई 10 लिटर घटाउनु पर्दो रहेको छ भने 50 आउँछ। कति आउँछ 150 तपाईको आउँदो रहेको छ। त्यसपछि तपाईको हामीहरूको यहाँ हेर्नुस् के भनिरहेको छ प्रश्न नम्बर तपाईको 6 मा यहाँ अ मिक्सचर अफ तपाईको यहाँ दूध र पानीको पनि यहाँ मिक्सचर नै रहेको छ। तपाईको टोटल 80 लिटरको मिक्सचर रहेको छ तर तपाईको यसमा पर्सेन्टेज दिएको रहेको छ 60% तपाईको मिल्क रहेको छ भने तपाईको यहाँ हेर्नुस् 40% के भइहाल्छ 40% तपाईको वाटर भइहाल्छ हो कि हैन। अब के भनिरहेको छ कति लिटर अफ वाटर हामीहरू एड गर्छौ भने हामीहरूको वाटर तपाईको 80% भइहाल्छ। अहिले तपाईको कति रहेको छ वाटर 40% भइहाल्छ वाटर हामी 80% एड गर्नको लागि के गर्नु पर्दो रहेको छ कति पर्सेन्ट मतलब कति हामी एड गर्छौं 80% हुन्छ भनेर हामीहरूको यसमा जुन रहेको छ हामी वाटर एड गर्छौं दूध जति छ पहिला त्यतिको त्यति नै रहेको छ। सबैभन्दा पहिला तपाईको टोटल 80 लिटर जुन रहेको छ अब तपाईको यहाँ हेर्नुस् मिल्क तपाईको वाटर तपाईको हेर्नुस् मिल्क कति पर्सेन्ट तपाईको हुनु पर्यो 60%, वाटर तपाईको 40%। 80 को तपाई 60 जब पर्सेन्टेज निकाल्नु हुन्छ भने 80 को 60% तपाईको कति आउँछ 48 आउँछ र 80 बाट हामीहरु 48 घटाइदिन्छौं भने 40% तपाईको त्यो अटोमेटिकली 32 आइहाल्छ। अब तपाईको यहाँ हेर्नुस् यहाँ तपाईको के भएको छ हामीहरुको यहाँ के भनिरहेको छ वाटर को तपाईको भ्यालु चेन्ज भएको छ हो कि हैन। वाटर को भ्यालु तपाईको चेन्ज भएको छ भनेको तपाईको यो 80% छ भने तपाईको यो 20% छ। भ्यालु में यसको चेन्ज भएको छ यसको हामीहरुको 48 को 48 नै छ भनेको हामीको 20% इज इक्वल टु जब तपाईको 48 छ भने 80% इज इक्वल टु तपाईको 48 डिवाइड बाइ तपाईको 20 इन्टु 80 हुँदो रहेको छ। यसलाई हामीहरु काट्छौं भने 4 लाई कटिहाल्छ र तपाईको यहाँ कति आउँछ तपाईको 192 तपाईको आन्सर आउँदो रहेको छ। कति आइरहेको छ 192 तपाईको आउँदो रहेको छ। तपाईको अहिले तपाईको यहाँ जुन रहेको छ वाटर कति लिटर छ तपाईको वाटर 192 लिटर रहेको छ। कति लिटर तपाईको एड भएको गर्नु पर्दो रहेको छ भने 32 तपाईलाई घटाउनु पर्दो रहेको छ 192 बाट तपाईलाई 32 घटाउनु पर्दो रहेको छ भने तपाईको 160 लिटर के गर्नु पर्दो रहेको छ एड गर्नु पर्दो रहेको छ 160 लिटर। प्रश्न नम्बर तपाईको 7 मा हेर्नुस् दुईटा प्रकारको तपाईको यहाँ चिया रहेको छ एम एन्ड एन जसको तपाईको एम जुन प्रकारको चिया रहेको छ त्यसको मूल्य तपाईको 80 एन जुन रहेको छ त्यसको तपाईको 120 रहेको छ। जब दुवै मिक्सिङ भइहाल्छ भने पर केजी को तिनीहरुको 90 रुपैयाँ रहेको छ भने अब के भनिरहेको छ व्हाट इज द रेशियो इन मतलब तपाईको तिनीहरुको रेशियो निकाल्नु छ हामीहरुले मिक्सचर को हो कि हैन। अब हेर्नुस् तपाईलाई हामीहरुको जुन रहेको छ एमटी को तपाईको जुन प्राइस रहेको छ त्यसलाई x लेख्ने x तपाईको 120 रहेको छ र तपाईको जुन एनटी रहेको छ त्यसलाई y त्यसको के रहेको छ 120 तपाईको रहेको छ। त्यसपछि हामीहरुको रेशियो निकाल्नु रेशियो तपाईको हामीहरुको यहाँ रेशियो तपाईलाई मान्नु पर्दो रहेको छ m र n को n को तपाईको रेशियो मान्नु पर्दो a is to तपाईको b तपाईलाई मान्नु पर्दो रहेको छ यो नै तपाईलाई के गर्नु पर्दो रहेको छ निकाल्नु पर्दो रहेको छ। र हामीहरुको जुन प्राइस जुन रहेको छ मिक्सचर तपाईको दिएको रहेको छ। अब हामीहरु फर्मुला तपाईले यहाँ प्रयोग गर्छौं मिक्सचर प्राइस इज इक्वल टु ax प्लस by बाइ a प्लस तपाईको b मिक्सचर प्राइस तपाईको 90 रहेको छ यो तपाईको 80 a भयो प्लस तपाईको हामीहरुको 120 तपाईको y भयो ओके हैन b तपाईको 120 तपाईको b भयो। अब तपाईको a प्लस b नै रहेको छ क्रस मल्टिप्लाई तपाईको हुन्छ भने 90 a प्लस 90 b इज इक्वल टु 80 a प्लस 120 तपाईको के रहेको छ b रहेको छ
अब तपाईको यो जुन रहेको छ 10 तपाईको a आयो इज इक्वल टु यो तपाईको कट्यो के भयो a इज इक्वल टु तपाईको 3b भनेको a बाई b इज इक्वल टु तपाईको 3/1 रहेको छ a इज टु 4 इज इक्वल टु तपाई के रहेको छ 3:1 को तपाईको रेशियो रहेको छ। अब हामीहरुको नेक्स्ट प्रश्न हेर्नुस्। नेक्स्ट प्रश्न तपाईको यहाँ के भनिरहेको छ क्लासरुममा तपाईको हेर्नुस् 40 जना केटी र 25 जना केटा छन्। क्लासरुममा 40 जना केटी र 25 जना केटा छन् र केही नम्बर अफ केटी क्लास छाडिरहेका छन् र जति नम्बर अफ केटी क्लास छाडिरहेका छन् तिनीहरुको दुईगुना केटा जोइन भइरहेको छ। मतलब एक जनालाई केटी छाड्यो भने दुई जना केटा जोइन गरिरहेको छ नि यसले मान्नु पर्दो रहेको छ। एक्जाम्पलले मैले हजुर बुझाए। अब तिनीहरुको त्यस्तो कन्डिसन पछि त्यसपछि गर्ल्स टु बॉयज को तपाईको रेशियो कति भइरहेको छ हामीहरुको यहाँ 2:3 रेशियो भयो भने कति जना केटी हामीहरुको क्लास छाडेका छन् त्यो तपाईलाई निकाल्नु छ। हेर्नुस् केटी को तपाईलाई माथि राख्नु होला र बॉय को तपाईलाई तल राख्नु होला किनकि तपाईको गर्ल्स टु बॉयज को यहाँ दिएको छ। यहाँ पनि गर्ल्स एन्ड बॉयज तपाई गर्ल्स एन्ड बॉयज दिएको छ र तपाईको हामी गर्ल्स टु बॉय को रेशियो 2/3 रहेको छ। मानव हामीहरुको x जना केटी के भइरहेको छन् क्लास छाड्यो भने त्यसलाई माइनस गर्नु पर्दो रहेको छ र त्यसको दुई गुना केटा जोइन भइरहेका छ भने त्यसलाई हामी के गर्नु पर्दो रहेको छ प्लस गर्नु पर्दो रहेको छ। अब यस्तो कन्डिसनमा तपाईलाई के गर्नु पर्दो रहेको छ क्रस मल्टिप्लाई गर्नुहुन्छ भने 120 माइनस तपाईको 3x इज इक्वल टु तपाईको 50 प्लस 4x तपाईको भयो। अब तपाईको जुन रहेको छ 70 इज इक्वल टु 7x x इज इक्वल टु 70 डिवाइडेड बाइ 7 x को भ्यालु तपाईको 10 आयो र x को भ्यालु हामीहरुको जुन रहेको छ गर्ल्स को मानेका छौ 10 आयो। अब कति जना बॉय जोइन भएका छन् सोधिएको भए हामीहरु के निकाल्नु पर्थ्यो 2x को भ्यालु निकाल्नु पर्थ्यो र 2 * 10 गर्दा हामीहरु कति आन्सर हुन्थ्यो 20 तपाईको आन्सर हामीहरुको हुन्थ्यो। प्रश्न नम्बर तपाईको 9 मा हेर्नुस् यहाँ के भनिरहेको छ द मन्थली इन्कम अफ दुईटा जनाको मन्थली इन्कम इन्डिभिजुअल रहेको छ a र b को रेशियो दिएको रहेको छ 5:8 र तिनीको मन्थली एक्सपेन्डिचर को 4:7 दिएको रहेको छ। तब जब तपाईको यहाँ दिएको रहेको छ दुवै जना 10,000 पैसा सेभ पनि गरिरहेका छ भने तिनीहरुको मन्थली इन्कम कति रहेको छ तपाईलाई यहाँ निकाल्नु पर्दो रहेको छ। मानव जुन हामीहरुको a जुन रहेको छ a को तपाईको मन्थली इन्कम जुन रहेको छ a को तपाईको जुन मन्थली इन्कम जुन रहेको छ त्यसको रेशियो तपाई कति दिएको छ 5 भनेको 5x मन्थली इन्कम भयो र यसको जुन एक्सपेन्डिचर रहेको छ 4y तपाईको भयो 4y। अब b को जुन रहेको छ त्यसको जुन इन्कम रहेको छ कति भयो 8x र एक्सपेन्डिचर जुन रहेको छ 7y भयो। तपाईको तिनीहरु सेभ पनि गरेका छन् यसलाई कति सेभ गरेको छ 10,000 यसले पनि 10,000 सेभ गरेको रहेको छ। अब हेर्नुस् तपाईले यहाँ के गर्नु पर्दो रहेको छ हजुरलाई यो कुरा त थाहा होला फर्मुला तपाईको इन्कम इज इक्वल टु एक्सपेन्डिचर प्लस सेभिङ। तपाईको अब a को जुन हामीहरुको रहेको छ फर्स्टमा a को हामीहरु गरौँ। फर्स्टमा हामीहरुको a को गर्छौ भने तपाईको यहाँ हेर्नुस् त्यसको इन्कम 5x रहेको छ एक्सपेन्डिचर तपाईको 4y रहेको छ सेभिङ तपाईको 10,000 रहेको छ 5x माइनस 4y इज इक्वल टु 10,000 इक्वेसन तपाईको 1। b को इन्कम इज इक्वल टु एक्सपेन्डिचर 7n प्लस तपाईको हामीहरुको 7y प्लस 10,000 तपाईको भयो 8x माइनस 7y इज इक्वल टु तपाईको 10,000। अब दुवैलाई हामीहरु के गर्नु पर्दो रहेको छ सल्भ गर्नु पर्दो रहेको छ। सल्भ गर्नको लागि हेर्नुस् यसमा मैले 7 ले मल्टिप्लाई गर्दिन्छु यसमा म 4 ले मल्टिप्लाई गर्दिन्छु
इक्वेसन 1 जुन हामीहरुको रहेको छ 7 यसमा पोले। अब 7 लाई तपाईको यसमा मल्टिप्लाई गर्नुहुन्छ भने 35x माइनस तपाईको 28y इज इक्वल टु तपाईको 70000 भयो। यो तपाईको 32x माइनस तपाईको 28y इज इक्वल टु तपाईको के भएको छ 40000 भएको छ। यो कट्यो 3x इज इक्वल टु तपाईको 30000 रहेको छ। x को भ्यालु तपाईको कति आयो 10000 यहाँ आयो। x को भ्यालु तपाईको 10000 आयो। इन्कम निकाल्नु छ तपाईको a को भने a को तपाईको इन्कम 5x छ भने 10000 लाई मल्टिप्लाई 50000 भयो। यसको तपाईको कति भइहाल्छ 10 लाई मल्टिप्लाई गर्नुहुन्छ भने 80000 त्यसको इन्कम भइहाल्छ। र एक्सपेन्डिचर पनि सोधेको भए हामीहरुको के हुन्थ्यो एक्सपेन्डिचर सोधेको भए अहिले हामीहरुको x को भ्यालु आएको छ। x को भ्यालु कुनै पनि इक्वेसनमा पुट गरेर y को भ्यालु निकाल दिन्थे र हामीहरुको y को भ्यालुलाई यसमा र यसमा मल्टिप्लाई गरेर तिनीहरुको एक्सपेन्डिचर आइहाल्थ्यो। अब प्रश्न नम्बर तपाईको 10 माइनस प्रश्न नम्बर 10 तपाईको यहाँ के भनिरहेको छ नम्बर अफ स्टुडेन्ट रहेका छन् तीनटा स्कुलमा x एन्ड y एन्ड z मा र तिनीहरुको रेशियो दिएको छ तपाईको 5:7:8 र के भनिरहेको छ जब नम्बर अफ स्टुडेन्ट इन्क्रिज भएको छ त्यो स्कुलमा भने 40% 50% र तपाईको 70% भने अब तिनीहरुको न्यू रेशियो के हुन्छ। यो रेशियोलाई नै हामीहरुको इन्क्रिज गर्नु पर्दै रहेको छ। 50 प्लस 40% ले तपाईलाई इन्क्रिज गर्नु पर्दै रहेको छ। 40% तपाईले प्लस गर्नु पर्दै रहेको छ। यसमा पनि तपाईलाई के गर्नु पर्दै रहेको छ यसमा तपाईको 50% प्लस गर्नु पर्दै रहेको छ र यसमा तपाईको के रहेको छ 8 मा तपाईको 75% प्लस गर्नु पर्दै रहेको छ। हेर्नुस् यसको तपाईको 7 आइहाल्छ 40% ले यसको तपाईको कति आउँछ यसको तपाईको हामीहरु जुन रहेको छ 10.5 आउँछ र यसको तपाईको 14 आउँदो रहेको छ। यो तपाईको पॉइन्टमा छ भने अब 2 लाई मल्टिप्लाई गर्नुहोस् यो तपाईको 14 भयो यो तपाईको 21 भयो यो तपाईको 28 भयो। अब 7 लाई तपाईको गर्छ भने 2 तपाईको यहाँ आउँछ 3 आउँछ तपाईको 4 तपाईको रेशियो 2:3:4 आएको रहेको छ। प्रश्न नम्बर तपाईको 11 हेर्नुस् प्रश्न नम्बर 11 एउटामा तपाईको 11 मा एउटा झोला रहेको छ। झोलामा तपाईको टोटल 600 रुपैयाँ रहेको छ जसमध्ये तपाईको 1 को पनि कोइन रहेको छ 50 पैसा को पनि 25 पैसा को पनि रहेको छ। तिनीको रेशियो पनि दिएको छ भने त्यो 1 पैसा मतलब 1 रुपैयाँ कति रहेको छ 50 पैसा कति रहेको छ 25 पैसा कति रहेको छ तपाईलाई यो भनिरहेको छ त्यो सोधिरहेको छ। निकाल्नको लागि सबैभन्दा पहिला सबैलाई हामीहरुलाई पैसामा चेन्ज गर्ने रुपैयाँलाई पैसामा चेन्ज गरे भने 60000 भइसक्यो पैसा। कोइनलाई पनि हामीहरुको जुन रहेको छ 1 रुपैयाँ यसलाई चेन्ज गर्दिने पैसामा 1 रुपैयाँको 50 100 पैसा हुन्छ 3x रहेको छ 3x गर्दिने प्लस 50 पैसा को तपाईको जुन रहेको छ रेशियो तपाईको 4x रहेको छ 4x लाई प्लस गर्दिने। अब तपाईको 12x इन्टु तपाईको 25 रहेको छ भने 25 लाई प्लस गर्दिने। यसलाई हामीहरु किन 100 लेखे 1 को सट्टामा किनकि तपाईको सबै पैसामा रहेको छ यो तपाईको रुपैयाँमा छ 1 पैसाको 1 रुपैयाँको 100 पैसा हुन्छ र यसलाई हामीहरु 100 लाई मल्टिप्लाई गरेका छौं पैसामा चेन्ज गर्दा यहाँ 60000 भएको छ। तपाईको यहाँ कति भयो तपाईको 60000 भयो। अब तपाईको यो के भएको छ 300 तपाईको x प्लस तपाईको यहाँ 200x प्लस तपाईको यहाँ हेर्नुस् 300x तपाईको यहाँ हेर्नुस् 60000 भयो र इज इक्वल टु तपाईको यहाँ 800x रहेको छ x इज इक्वल टु 60000 डिवाइड बाइ तपाईको 800 काट्नु हुन्छ भने तपाईको कति हुन्छ तपाईको 75 आउँदो रहेको छ। x को भ्यालु तपाईको 75 आयो। अब तपाईको re को रेशियो मतलब a को कोइन कति छ त्यसको रेशियो तपाईको 3x रहेको छ 50 पैसा को तपाईको रेशियो 4x रहेको छ र तपाईको 25 पैसा को तपाईको जुन रेशियो रहेको छ कति रहेको छ 12x रहेको छ। सबैलाई तपाईलाई के गर्नु पर्दै रहेको छ 3 इन्टु तपाई 75 गर्नु होला यहाँ 4 इन्टु 75 गर्नु होला यहाँ तपाईले 12 इन्टु 75 गर्नु पर्दै रहेको छ। सबैमा 75 गर्नुहुन्छ भने तपाईको यहाँ 225 आयो तपाईको यहाँ कति आयो 300 आयो त्यसपछि तपाईको यहाँ 900 आएको रहेको छ। a को संख्या तपाईको कति रहेको छ तपाईको यहाँ 300 तपाईको हामीहरुको यहाँ 225 र तपाईको 50 पैसा 300 र 25 पैसा तपाईको 900 रहेको छ त्यो झोलामा।
अब तपाईको हामीहरु प्रश्न नम्बर तपाईको जुन 12 रहेको छ यसलाई हामीहरुको यहाँ a को 3 र तपाईको b को 5 भ्यालु दिएको नै रहेको छ भने तपाईको a को सट्टामा 3 राख्दिने प्लस 2 को सट्टामा तपाईलाई b को सट्टामा 5 राख्दिने र हामीहरुको यहाँ 3 into 3 माइनस तपाई 5 गरे तपाईको यहाँ 21 प्लस तपाईको 10 भयो 9 माइनस 5 गरे भने तपाईको यहाँ 31 बाइ तपाईको 4 31/4 यसको तपाईको आन्सर रहेको छ। प्रश्न नम्बर तपाईको अब 13 मा हेर्नुस् प्रश्न नम्बर 13 मा तपाईको यहाँ के भनिरहेको छ करेन्ट एज रेशियो तपाईको दिएको रहेको छ 9:7 शिवाटु प्रकाशको 5 वर्ष पहिला तिनीहरुको एज रेशियो रहेको छ कति तपाईको 4:3 भने के भनिरहेको छ तिनीहरुको अहिले भन्दा 25 मतलब 15 वर्ष 25 हैन 15 छ भने 15 वर्ष पछि तिनीहरुको एज रेशियो कति हुन्छ यो निकाल्नको लागि भनेको छ। हेर्नुस् सही भन्दा पहिला अहिलेको तपाईको के दिएको रहेको छ 9x 7x 5 वर्ष तपाईको पछाइ जानु पर्दैछ माइनस गर्ने 4 बाइ तपाईलाई यहाँ 3 लगे क्रस मल्टिप्लाई गर्नुहुन्छ भने 27x माइनस तपाईको हामीहरुको 15 इक्वल टु 28x माइनस तपाईको हामीहरुको 20x को भ्यालु तपाईको 5 आइसक्यो। अब हेर्नुस् तिनीहरुको प्रेजेन्ट एज अब तपाई निकाल्नुहोस् तिनीहरुको प्रेजेन्ट एज निकाल्नुहुन्छ भने तपाईको शिवाको प्रेजेन्ट एज कति हुन्छ 9x को तपाईको 45 भयो 9 into 5 ले मल्टिप्लाई गर्नुहुन्छ भने 45 भयो प्रकाश को तपाईको 7x रहेको छ 35 हुन्छ 5 लाई मल्टिप्लाई गर्नुहुन्छ भने 15 वर्ष पछिको भने तपाईको अब हेर्नुस् सबैमा तपाईको दुवैमा 15 प्लस गर्नुस् तपाईको यहाँ 60 भयो यहाँ तपाईको के भएको छ 50 भएको छ। अब तिनीहरुको एज रेशियो निकाल्नु छ शिवा टु प्रकाशको भनेको शिवालाई माथि राख्ने प्रकाशलाई के यहाँ राख्ने तल राख्ने शिवा 60 माथि प्रकाश तल कछ भने तिनीहरुको एज रेशियो 6:2 तपाईको 5 आएको रहेको छ कति आएको छ तिनीहरुको एज रेशियो 6:5 आएको रहेको छ। अब तपाईको हामीहरुको यहाँ हेर्नुस् दिएको रहेको छ इफ a is to b is equal to तपाईको 3:4 त्यसपछि तपाई कमा दिएर b is to तपाईको c is equal to रेशियो तिनीहरुको 12:13 भने तपाईको ac को तपाईको के हुन्छ भनिरहेको छ यस्तो कन्डिसनमा सही भन्दा पहिला हामीहरुको abc को निकाल्नु पर्दै रहेको छ यहाँ 3 भयो 4 भयो तपाईको यहाँ 12 भयो 13 भएको रहेको छ यसलाई हामीहरुको यहाँ एससी गर्ने यहाँ एससी गर्ने 3 लाई यसले 12 लाई मल्टिप्लाई गर्नुहुन्छ भने 36 भइहाल्छ 4 लाई 12 लाई मल्टिप्लाई गर्नुहुन्छ भने 48 भइहाल्छ र 4 लाई तपाईको 13 लाई मल्टिप्लाई गर्नुहुन्छ भने 52 हुन्छ। तपाईलाई अब यो दुवै काट्नु हुन्छ भने तपाईको यहाँ कति हुन्छ 26 भयो फेरि यसलाई 2 ले काट्नुहोस् 9 into 12 into तपाईको 13 भयो ac को मात्र हामीहरुको चाहियो a को 9 छ c को 13 छ आन्सर तपाईको के हुन्छ 9:13 तपाईको आन्सर दिएको हुन्छ त्यसमा हजुरलाई के गर्नु पर्दै रहेको छ टिक लगाउनु पर्दै रहेको छ। प्रश्न नम्बर अब तपाईको 15 मा हेर्नुस् के भनिरहेको छ तपाईको के भने if two number a and b are भनिरहेको छ 10% and 20% लेस देन थर्ड नम्बर c a तपाईको 10% कम छ b तपाईको 20% कम छ c भन्दा भने तपाईको रेशियो a to b के हुन्छ c को 100 माने भने तपाईको a को कति हुन्छ 90 र b को तपाईको कति हुन्छ b को तपाईको 80 हुँदो रहेको छ। a to b को रेशियो भनिरहेको छ a बाइ तपाई b a को 90 तर तपाईको 80 काट्नु हुन्छ भने 9:2 तपाईको 8 रेशियो आउँछ यसको रेशियो तपाईको कति आउँछ 9:2 तपाईको 8 रेशियो आउँदो रहेको छ। आजको फ्री क्लास को भिडियो में म हजुरलाई रेशियो एन्ड प्रोपोर्शन को मात्र 15 सम्म नै पढाउने वाला थिए हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्स में लेख्न नभुल्नु होला र हजुरलाई प्रिमियम क्लास लिन मन गर्यो भने जुनसुकै बेला पनि हामीको यहाँ WhatsApp नम्बर रहेको छ तपाईको यो एन्सर को WhatsApp नम्बर रहेको छ र एनटीसी को पनि हामीको WhatsApp नम्बर म हजुरलाई पहिला नै त्यहाँ भनिसकेको छु र हामीको यो एन्सर को WhatsApp नम्बर रहेको छ मोबाइल मा कल गर्नु छ भने एनटीसी मा कल गर्नु होला र WhatsApp मा गर्नु छ भने तपाईको यो एन्सर मा गर्न सक्नुहुँदो रहेको छ एनटीसी मा तपाईको जुनसुकैमा पनि गर्न सक्नुहुँदो रहेको छ र तपाईको प्रिमियम क्लास लिनुहुन्छ भने
हामीहरू के प्रोभाइड गर्छौँ, पीडीएफ फाइल, लाइभ क्लास पनि तपाईको हुन्छ र रेकर्डेड भिडियो पनि हामीहरू हजुरलाई प्रोभाइड गर्दैछौँ र जब नलागेसम्म सपोर्ट मिल्छ।